ग्रोथ हुन्छ। अनि अब मसल्सको ग्रोथको लागि के चाहियो भन्दाखेरि मसल्स केले बनेको हुन्छ मसल्स चाहिँ बनेको हुन्छ प्रोटिनले। मसल्स चाहिँ प्रोटिनमा हुन्छ, प्रोटिनले बनेको हुन्छ। त्यसैकारण अब मसल्सको ग्रोथ भन्ने बित्तिकै त्यहाँनिर के हुनु पर्यो, सिन्थेसिस अफ प्रोटिन्स, सिन्थेसिस अफ प्रोटिन्स पनि गराउँछ। अनि अब जेनरल मेटाबोलिजम पनि बढेर जान्छ, बेसिकल मेटाबोलिक रेट पनि बढेर जान्छ। त्यसैकारण यहाँनिर के सप्लाई हुनु पर्यो, फ्युल पनि सप्लाई हुनु पर्यो। त्यसकारण यसले चाहिँ इट रेजेस द ब्लड सुगर लेभल। अब यति चाहिँ हामीले यहाँ याद गर्नुपर्छ ग्रोथ हर्मोनको, त्यसलाई एसटीएच सोमाटोट्रोफिक हर्मोन पनि भन्छ। अनि यसले चाहिँ के काम गर्छ भन्दाखेरि स्टिमुलेट्स द ग्रोथ अफ द बोन्स, ग्रोथ अफ द मसल्स, सिन्थेसिस अफ प्रोटिन्स अनि रेजेस द ब्लड सुगर लेभल। यो चाहिँ भयो द सेकेन्ड हर्मोन, द्याट इज ग्रोथ हर्मोन, विच इज प्रोड्युस्ड बाई द anterior pituitary or adenohypophysis or the endocrine part of the pituitary. Next hormone that we talk about is TSH. यसको बारेमा अघि नै अलिकति भए पनि कुरा गर्यौं। यो TSH भनेको चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन। यो पनि ट्रोफिक हर्मोनै हो, हर्मोन पो भएछ त हर्मोन, यो पनि ट्रोफिक हर्मोनै हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली पिट्युटरीबाट निस्केपछि यसले चाहिँ गएर चाहिँ थाइरोइडलाई चाहिँ स्टिमुलेट गर्छ, थाइरोइडलाई स्टिमुलेट गर्छ थाइरोक्सिन हर्मोन रिलिज गर्नुको लागि। सँगसँगै इट ब्रिङ्स अबाउट ग्रोथ अफ थाइरोइड फलिकल्स, थाइरोइड फलिकल्स जुन चाहिँ फलिकुलर सेल्सले चाहिँ थाइरोक्सिन भन्ने हर्मोन बनाउँछ, त्यसको ग्रोथ पनि गराउँछ। अनि अर्को इम्पोर्टेन्ट फङ्सन, इट हेल्प्स इन द प्रोडक्सन अफ और वी क्यान से सिक्रिसन अफ थाइरोइड हर्मोन, थाइरोइड हर्मोन, hormones like T3 and T4. T4 tetraiodothyronine अनि T3 triiodothyronine अनि T3 लाई चाहिँ thyroxine पनि भन्छ, which basically is involved in the increase in the general basal metabolic rate. यो चाहिँ भयो TSH। अब नेक्स्ट हामी जाउँ नेक्स्ट हर्मोनमा। नेक्स्ट हर्मोन जुन चाहिँ पिट्युटरीले बनाउँछ GTH। अब GH र GTH मा हामी निकै कन्फ्युज हुन्छौँ है, तर GH ग्रोथ हर्मोन सिधै भयो, G बीचमा T आएपछि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसले चाहिँ बुझ्छ गोनाडोट्रोफिक हर्मोन। गोनाडोट्रोफिक हर्मोन अघि नै हामीले अहिले कुरा गर्यौं। गोनाडोट्रोफिक, गोनाड्स जुन चाहिँ छ त्यो गोनाड्स चाहिँ हो, इन द केस अफ मेल इट इज टेस्टिस, इन द केस अफ फिमेल इट इज ओभरी। अब यो जुन चाहिँ ओभरी र टेस्टिस छ, दिज आर अल्सो एन्डोक्राइन ग्ल्यान्ड्स, दो दे आर डुअल ग्ल्यान्ड्स। यिनीहरूले दुइटै एक्सोक्राइन र एन्डोक्राइन फङ्सन दुइटै परफर्म गर्छ। तर अब यहाँ हामीले एन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा पढ्दैछौँ, त्यसैकारण त्यसको बारेमा मात्रै बुझौँ। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो गोनाडोट्रोफिक हर्मोन जुन चाहिँ छ यो चाहिँ दुई प्रकारको छ, FSH अनि LH। FSH भन्ने बित्तिकै FSH को फुल फर्म चाहिँ हो फलिकल स्टिमुलेटिङ हर्मोन। के अरे फलिकल स्टिमुलेटिङ हर्मोन, यसलाई चाहिँ भन्छ फलिकल स्टिमुलेटिङ हर्मोन। अब मैले घरिघरि एउटै कुरा भन्दा तिमीलाई बोरिङ त भएको छैन होला, अब बोरिङै भएको छ भने सुन, केही बुझेन भने मलाई सोध। FSH भनेको चाहिँ फलिकल स्टिमुलेटिङ हर्मोन। के अरे फलिकल स्टिमुलेटिङ हर्मोन। अनि LH भनेको चाहिँ ल्युटेनाइजिङ हर्मोन।
पहिला फलिकल स्टिमुलेटिङ हर्मोनको बारेमा कुरा गरौँ। यो चाहिँ बेसिकली यो हर्मोन चाहिँ के हो भन्दाखेरि दिस फलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ ग्लाइकोप्रोटिन सब्स्टेन्सले बनेको हुन्छ, यसको केमिकल कम्पोजिसन। अनि यसको चाहिँ मेन काम चाहिँ के हो भन्दाखेरि इट इन्क्रिजेस द साइज अफ एन्ड वेट अफ ओभरिज। इट इन्क्रिजेस द साइज एन्ड वेट अफ ओभरिज। यसको फिमेलमा चाहिँ फङ्सन के छ भन्दाखेरि इन्क्रिजेस द साइज एन्ड वेट अफ ओभरिज। फलिकल स्टिमुलेटिङ हर्मोनको मेन फङ्सन चाहिँ के हो भन्दाखेरि इट इन्क्रिजेस द वेट एन्ड द साइज अफ द ओभरी। अर्को इम्पोर्टेन्ट फङ्सन के हो भन्दाखेरि म्याचुरेसन अफ द इम्याच्योर फलिकल्स। जुन चाहिँ फलिकुलर सेल्स छ, जुन चाहिँबाट चाहिँ पछिबाट गएर एग रिलिज हुन्छ, एग प्रड्युस हुन्छ, त्यो म्याचुरेसन प्रोसेस, त्यो के अरे इम्याच्योर जुन चाहिँ फलिकल छ त्यसबाट चाहिँ त्यसलाई म्याच्योर बनाएर त्यसबाट चाहिँ एग रिलिज गर्ने त्यो काम पनि यो एफएसएच ले गर्छ। के गर्छ भन्दाखेरि म्याचुरेसन अफ, कहाँ लेखौँ यो मेटाइदिए केटा हो, maturation of immature follicles into Graafian follicle. Graafian follicle भनेको चाहिँ म्याच्योर इम्याच्योर जुन चाहिँ फलिकुलर सेल्स छ त्यसलाई चाहिँ म्याच्योर बनाएर चाहिँ ग्राफियन फलिकल्स बनाउँछ। अनि अर्को इम्पोर्टेन्ट फङ्सन यो ग्राफियन फलिकल्सबाट जुन चाहिँ फिमेल हर्मोन्स छ इस्ट्रोजेन, इट हेल्प्स इन द रिलिज अफ estrogen from the Graafian follicles. अब it helps in the secretion or release of estrogen from the Graafian follicles. See, estrogen को O चाहिँ साइलेन्ट हुन्छ है, प्रोनाउन्स गर्दाखेरि चाहिँ O चाहिँ साइलेन्ट हुन्छ, तर लेख्दाखेरि चाहिँ O देखि नै सुरु हुन्छ। सो यो इस्ट्रोजेन जुन चाहिँ रिलिज हुन्छ ग्राफियन फलिकल्सबाट त्यो पनि एफएसएच ले नै गराउँछ। अब इन द केस अफ मेल्स एफएसएच ले चाहिँ के गर्छ भन्दाखेरि इन द केस अफ मेल एफएसएच को काम चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ सेमिनिफेरस टिब्युल्स छ, सेमिनिफेरस टिब्युल्स भनेपछि जहाँनिर चाहिँ त्यो स्पर्म्स बनिने पाइप छ, मसिनो पाइप छ, त्यसलाई चाहिँ भन्छ सेमिनिफेरस टिब्युल्स। त्यो सेमिनिफेरस टिब्युल्समा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोसेस हुन्छ जुन चाहिँले चाहिँ स्पर्म्स बनिन्छ, त्यो प्रोसेसलाई चाहिँ भन्छ स्पर्माटोजेनेसिस। सो एफएसएच ले मेलमा चाहिँ एफएसएच ले इन मेल के गर्छ भन्दाखेरि डेभलपमेन्ट अफ सेमिनिफेरस ट्युब्युल्स अनि डेभलपमेन्ट अफ सेमिनिफेरस ट्युब्युल्स अनि इट brings about spermatogenesis. Obviously, spermatogenesis is a process by which the sperms are produced in the seminiferous tubules. So, यो चाहिँ काम भयो in the case of males. It brings about development of seminiferous tubules अनि it promotes spermatogenesis. अब नेक्स्ट हर्मोन फङ्सन चाहिँ के छ भन्दाखेरि अब एलएच जुन चाहिँ छ एलएच को फुल फर्म चाहिँ हो ल्युटिनाइजिङ हर्मोन or it is also called ICSH, interstitial cell stimulating hormone. Interstitial cell stimulating hormone. Interstitial
cell stimulating hormone. यसको पनि दुईटा नाम छ LH को, LH luteinizing hormone और interstitial cell stimulating hormone. अब यसको रोलहरु चाहिँ फिमेल र मेलमा अघि FSH को जस्तै बेग्लै छ. इन द केस अफ फिमेल यो LH luteinizing hormone को इन द केस अफ फिमेल चाहिँ के गराउँछ भन्दाखेरि इन द केस अफ फिमेल यसको फंक्सन चाहिँ के हुन्छ भन्दाखेरि brings about ovulation. अब ओभुलेसन भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ ओभरीले एग रिलिज गर्छ नि, त्यो एग चाहिँ कसरी रिलिज हुन्छ भन्दाखेरि जब त्यो ग्राफेन फलिकल रप्चर हुन्छ, ब्रेक हुन्छ, अनि त्यसको भित्रबाट चाहिँ म्याच्योर एग चाहिँ बाहिर डिस्चार्ज हुन्छ पेरिटोनियल क्याभिटीमा. त्यो जुन चाहिँ प्रोसेस छ, डिस्चार्ज अफ एग फ्रम द ग्राफेन फलिकल बाइ द रप्चर अफ द फलिकल इज व्हाट इज नोन एज ओभुलेसन. अनि यो LH ले चाहिँ त्यो काम गर्छ. अब यसले अर्को के काम गर्छ भन्दाखेरि त्यो ग्राफेन फलिकल रप्चर भएर एग निक्लेपछि जुन चाहिँ फलिकल चाहिँ ओभरी भित्रै बस्छ, त्यो ओभरी भित्रै बस्ने पार्टलाई जुन चाहिँ फलिकल हुन्छ त्यसलाई चाहिँ भन्छ कर्पस ल्युटम. यो कर्पस ल्युटम जुन चाहिँ ओभरी भित्रै बस्छ त्यसको मेन्टेनेन्स, त्यसको म्याचुरेसन अनि त्यसबाट सिक्रिट हुने हर्मोन जुन चाहिँ छ प्रोजेस्टेरोन त्यसलाई चाहिँ कन्ट्रोल गर्छ. कर्पस ल्युटेमबाट रिलिज हुने अर्को फिमेल हर्मोन प्रोजेस्टेरोन भन्ने जुन चाहिँ हर्मोन छ त्यो जुन चाहिँ कर्पस ल्युटेमबाट रिलिज हुन्छ त्यो काम चाहिँ यो LH ले गराउँछ. इन द केस अफ फिमेल LH ले चाहिँ के गराउँछ अरे, फर्स्ट ओभुलेसन, अर्को फर्मेसन एन्ड म्याचुरेसन एन्ड पर्सिस्टेन्स अफ कर्पस ल्युटम. कर्पस ल्युटमले एग रिलिज गरेपछि, ग्राफेन फलिकलले एग रिलिज गरेपछि जुन चाहिँ फलिकल सेल्स बस्छ त्यसलाई चाहिँ भन्छ कर्पस ल्युटम. अब त्यसलाई चाहिँ मेन्टेन गरेर राख्नु पर्यो. अनि त्यसबाट चाहिँ फेरि फिमेल हर्मोन, अर्को फिमेल हर्मोन द्याट इज प्रोजेस्टेरोन भन्ने रिलिज हुनु पर्यो. त्यो रिलिज गराउने काम पनि LH ले गर्छ इन द केस अफ फिमेल. इन द केस अफ मेल त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि इट हेल्प्स इन द सिक्रेसन अफ, इन द केस अफ मेल चाहिँ के गर्छ भन्दाखेरि इट हेल्प्स इन द सिक्रेसन अफ मेल हर्मोन द्याट इज टेस्टेस्टेरोन जुन चाहिँ प्रड्युस हुन्छ मेल हर्मोन टेस्टेस्टेरोन, त्यो चाहिँ त्यो प्रड्युस गर्ने काम चाहिँ LH ले गर्छ. टेस्टिसबाट जुन चाहिँ मेल हर्मोन रिलिज हुन्छ टेस्टेस्टेरोन, त्यो रिलिज गराउने काम चाहिँ LH ले गर्छ इन द केस अफ मेल. सो हामीले पढ्यौं गोनाडोट्रोफिक हर्मोन दुई प्रकारको हुन्छ, FSH र LH. अनि यसको मेल र फिमेलमा के रोल हुन्छ त्यो पढ्यौं. अब विल गो अन टु द नेक्स्ट हर्मोन द्याट इज PRL. यसको फुल फर्म चाहिँ हो प्रोल्याक्टिन और यसलाई LTH पनि भन्छ, ल्युटोट्रोफिक हर्मोन पनि भन्छ. अब यो प्रोल्याक्टिन और इट इज अल्सो नोन एज LTH, यसलाई भन्छ ल्युटोट्रोफिक हर्मोन पनि भन्छ. यसलाई ल्युटोट्रोफिक हर्मोन पनि भन्छ या PRL प्रोल्याक्टिन पनि भन्छ. यसलाई चाहिँ बेसिकली हामीले के बुझ्छौं भन्दाखेरि यसलाई चाहिँ मेटर्निटी हर्मोन पनि भन्छ. यसलाई चाहिँ मेटर्निटी हर्मोन पनि भन्छ. अनि इट बेसिकली हेल्प्स इन ल्याक्टेसन. यसलाई चाहिँ मेटर्निटी हर्मोन पनि भन्छ. भनेपछि यो चाहिँ कहिले काम लाग्छ भन्दाखेरि आफ्टर द प्रेग्नेन्सी, जब प्रेग्नेन्सी पिरियड आयो त्यति बेला चाहिँ यो PRL काम गर्छ. अनि यसले चाहिँ बेसिकली के गराउँछ भन्दाखेरि ल्याक्टेसन, मेटर्निटी हर्मोनले चाहिँ ल्याक्टेसन गराउँछ.
अब यसले चाहिँ ल्याक्टेसन भनेको चाहिँ के हो भन्दाखेरि इट स्टिमुलेट्स द डेभलपमेन्ट अफ म्यामरी ग्ल्यान्ड एन्ड टु प्रड्युस मिल्क। ल्याक्टेसन भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि सिक्रेसन अफ मिल्क। यसले चाहिँ मिल्क सिक्रेट गराउँछ, आमाको दुध बनाउने काम गर्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि इट हेल्प्स इन द डेभलपमेन्ट अफ द म्यामरी ग्ल्यान्ड। जब प्रेग्नेन्सी सेट इन भयो त्यति बेला चाहिँ त्यो म्यामरी ग्ल्यान्डको डेभलप हुनु पर्यो, अनि त्यसले चाहिँ मिल्क सिक्रेट गर्नु पर्यो। त्यो फङ्सन चाहिँ पिआरएलले गराउँछ। ओके, अनि इट अल्सो हेल्प्स टु सर्टन एक्सटेन्ट सिक्रेसन अफ हर्मोन द्याट इज प्रोजेस्टेरोन। इट अल्सो सिक्रेट्स द हर्मोन प्रोजेस्टेरोन। यो चाहिँ भयो हामीले एन्टिरियर पिट्युटरीको बारेमा हामीले कुरा गर्यौँ, द्याट इज एडेनोहाइपोफाइसिस एन्डोक्राइन पार्ट अफ द पिट्युटरी। अब चाहिँ हामीले कुरा गरौँ पोस्टिरियर पिट्युटरीको। पोस्टिरियर पिट्युटरी इज अल्सो नोन एज न्यूरोहाइपोफाइसिस। पोस्टिरियर पिट्युटरी इज अल्सो नोन एज, यो अघि नै हामीले कुरा गरिसक्यौँ, न्यूरोहाइपोफाइसिस। पोस्टिरियर पिट्युटरी अल्सो नोन एज न्यूरोहाइपोफाइसिस। किन भन्दाखेरि यो चाहिँ एन्डोक्राइन ग्ल्यान्ड होइन, यो चाहिँ मेयरली अ स्टोर हाउस अफ द सिक्रेसन्स द्याट इज प्रड्युस इन द हाइपोथालमस। दिस इज नट अ ग्ल्यान्डुलर पार्ट अफ द पिट्युटरी। अनि यसमा चाहिँ जुन चाहिँ सिक्रेसन हाइपोथालमसमा बनेको छ त्यो नै हाइपोथालमसमा जुन चाहिँ न्युरो सेक्रेटरी सेल्स छ, न्युरल सिक्रेसन्स छ, त्यो सिक्रेसन्सहरू चाहिँ आएर चाहिँ यो न्यूरोहाइपोफाइसिस और पोस्टिरियर पिट्युटरीमा बस्छ। अनि बेसिकली देयर आर टू हर्मोन्स, एडीएच एन्ड अक्सिटोसिन। अक्सिटोसिन दुईटा हर्मोन्सहरू छ, एडीएच एन्ड अक्सिटोसिन। अब यो एडीएच एन्ड अक्सिटोसिन को काम चाहिँ के छ भन्दाखेरि अलिकति ब्रिफली हामीले यो पनि बुझिहालौँ के छ भन्दाखेरि जुन चाहिँ हर्मोन छ यसले चाहिँ के काम गर्छ भने इट इज अल्सो नोन एज बर्थ हर्मोन। इट हेल्प्स इन द बर्थ अफ द चाइल्ड ड्युरिङ चाइल्ड बर्थ। अब यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ इट ट्रिगर्स द contraction of the uterine wall. Muscles से लेखूं सीधे. It helps in the contraction of the uterine muscles during childbirth. कहिले भन्दाखेरि during childbirth. जब नानी जन्मिन्छ त्यति बेला चाहिँ जुन चाहिँ आमाले बल लाउँदाखेरि जुन चाहिँ युटेराइन मसल्स कन्ट्र्याक्ट भएर चाहिँ त्यो नानीलाई बाहिर ठेल्ने काम हुन्छ, त्यति बेला चाहिँ यो अक्सिटोसिनले चाहिँ त्यो काम गर्छ, त्यो कन्ट्र्याक्सन गराउने, जुन चाहिँले गर्दाखेरि चाहिँ नानीलाई बाहिर पुश भएर निस्किन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जब आमालाई ब्रेस्ट फिड गर्दै गरेको हुन्छ, नानीलाई दुध खुवाउँदै गरेको हुन्छ, त्यति बेला त्यो दुध त बाहिर निस्किनु पर्यो नि, सिक्रिट हुनु पर्यो नि त। त्यो मिल्कको इजेक्सनको लागि पनि यो हर्मोनले चाहिँ काम गर्छ ड्युरिङ ब्रेस्ट फिडिङ। ओके, यो दुईटा इम्पोर्टेन्ट फङ्सन हामीले याद गर्नुपर्छ, अक्सिटोसिनको कन्ट्र्याक्सन अफ द युटेराइन मसल्स ड्युरिङ चाइल्ड बर्थ, अनि अर्को चाहिँ रिलिज अफ मिल्क ड्युरिङ ब्रेस्ट फिडिङ, जब आमाले नानीलाई दुध खुवाउँदाखेरि जुन निस्किन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जब आमालाई ब्रेस्ट फिड गर्दै गरेको हुन्छ, नानीलाई दुध खुवाउँदै गरेको हुन्छ, त्यति बेला त्यो दुध त बाहिर निस्किनु पर्यो नि, सिक्रिट हुनु पर्यो नि त। त्यो मिल्कको इजेक्सनको लागि पनि यो हर्मोनले चाहिँ काम गर्छ ड्युरिङ ब्रेस्ट फिडिङ। ओके, यो दुईटा इम्पोर्टेन्ट फङ्सन हामीले याद गर्नुपर्छ, अक्सिटोसिनको कन्ट्र्याक्सन अफ द युटेराइन मसल्स ड्युरिङ चाइल्ड बर्थ, अनि अर्को चाहिँ रिलिज अफ मिल्क ड्युरिङ ब्रेस्ट फिडिङ, जब आमाले नानीलाई दुध खुवाउँदाखेरि जुन चाहिँ दुध निक्लिन्छ, त्यो दुध निक्लिनुमा पनि यो अक्सिटोसिनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। अब नेक्स्ट हर्मोन हामीले कुरा गरौँ, अक्सिटोसिन भयो। अर्को इम्पोर्टेन्ट हर्मोन, दुईटा मात्रै हर्मोन छ पोस्टिरियर पिट्युटरीको जुन चाहिँ हामीले पढ्नुपर्ने छ, एडीएच अर्को हर्मोन हो। एडीएच को फुल फर्म चाहिँ हो एन्टी डायुरेटिक हर्मोन। एन्टी डायुरेटिक हर्मोन
भनेपछि चाहिँ यसले चाहिँ एन्टी काम गर्छ। एन्टी भनेको चाहिँ के हो? त्यो मान्छे त एन्टी रहेछ भनेर हामीले भन्छौँ। त्यो भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ? किन उसको अगेन्स्टको रहेछ भनेपछि यहाँ एन्टी डायुरेटिकले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ युरिन हुनु दिँदैन या त युरिनको मात्रा कम्ती बनाउँछ। अब यो एडिएच जुन चाहिँ हर्मोन छ, एडिएच हर्मोनलाई चाहिँ एन्टी डायुरेटिक हर्मोनलाई चाहिँ भ्यासोप्रेसिन यसले कहाँ के काम गर्दछ? नेफ्रोन्स भनेपछि दिज आर द स्ट्रक्चर। यो त तिमीहरूले क्लास 9 मा पढेको हो। नेफ्रोन्स भनेको द स्ट्रक्चर एन्ड फङ्सन युनिट अफ द किडनी वेयर फिल्ट्रेसन अफ ब्लड टेक्स प्लेस। अनि त्यसबाट जति पनि मेटाबोलिक वेस्ट हुन्छ त्यो चाहिँ फ्याँक्ने काम हुन्छ। तर अब जुन चाहिँ फ्याँकिन्छ, जुन चाहिँ फिल्टर हुन्छ त्यो चाहिँ एकदमै बेसी हुन्छ। त्यो सबै नै हाम्रो शरीरबाट फ्याँक्यो भने चाहिँ हामीलाई अति नै प्रब्लम हुन्छ, हाम्रो शरीर डिहाइड्रेट हुन्छ। त्यो नहोस् भनेर चाहिँ के हुन्छ भन्दाखेरि यो एडिएच हर्मोनले चाहिँ त्यो रिनल ट्युब्युलबाट चाहिँ वाटरलाई फेरि रिएब्जर्ब गर्ने काम गर्छ। सो इट इज एन्टी डायबेटिक बिकज इट रिएब्जर्ब्स वाटर फ्रम द ग्लोमेरुलर फिल्ट्रेट द्याट इज प्रोड्युस ड्युरिङ युरिन फर्मेसन। युरिन फर्मेसनमा जुन चाहिँ पानी गएको हुन्छ त्यो पानीलाई चाहिँ फेरि ब्लडले तानेर लाने काम गर्छ। सो इट increases uptake of water। कहाँनिर भन्दाखेरि रिनल ट्युब्युलमा। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो प्रोसेसलाई चाहिँ ट्युब्युलर रिएब्जर्प्सन। ट्युब्युलर रिएब्जर्प्सन अफ वाटर। ट्युब्युलर रिएब्जर्प्सन अफ वाटर हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसले पानी त्यहाँबाट ताने भोल्युम अफ युरिन, किनभने त्यहाँबाट पानी फेरि तानेर ब्लडमा हाल्दैछ नि, त्यसमा चाहिँ भोल्युम चाहिँ घटेर जान्छ। अर्को इम्पोर्टेन्ट रोल के हो भन्दाखेरि पानी निक्लेको कारणले गर्दाखेरि युरिन चाहिँ फेरि अझै कन्सन्ट्रेटेड भएर जान्छ, मोर कन्सन्ट्रेटेड। अब अर्को यसको नाम चाहिँ कसरी भयो भ्यासोप्रेसिन भन्दाखेरि चाहिँ यसले चाहिँ के काम गर्छ भन्दाखेरि कन्स्ट्रिक्सन अफ द ब्लड भेसल्स एट द साइट अफ इन्जुरी और के अरे और एज एन्ड वेन इट इज रिक्वायर्ड। यसले चाहिँ भ्यासोप्रेसिन चाहिँ नाम कसरी बन्यो भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ सर्कुलर मसल्स छ जुन चाहिँ सर्कुलर मसल्स छ ब्लड भेसल्समा, त्यो ब्लड भेसल्समा भएको मसल्सलाई चाहिँ कन्ट्र्याक्ट गराएर ब्लड भेसल्सको साइज चाहिँ यत्रोदेखि घटाउने काम गर्छ, कन्स्ट्रिक्ट गर्ने काम गर्छ। सो भ्यासोप्रेसिन बेसिकली कन्स्ट्रिक्ट्स द ब्लड भेसल्स। अनि एट द साइट अफ इन्जुरी मैले जुन चाहिँ भने जस्तो हामीलाई कतै चोट लाग्यो भने त्यो ब्लड भेसल चाहिँ भएर नै बस्यो भने चाहिँ के हुन्छ भने बेसी ब्लड लस हुन्छ नि त। त्यो नहोस् भनेर चाहिँ भ्यासोप्रेसिनले के गराउँछ भन्दाखेरि त्यो ब्लड भेसल्सलाई चाहिँ सानो बनाउँछ, चेप्टो बनाएपछि चाहिँ ब्लड लस चाहिँ कम्ती हुन्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो के अरे ब्लड लस, एक्सेसिभ ब्लड लसबाट चाहिँ हामीले बाँच्न सक्छौँ। आज हामीले यति कुरा गरौँ, पिट्युटरीको पनि अब सक्यौँ। अब हामी आउँ नेक्स्ट क्लासेसमा अझै दुईवटा ग्ल्यान्ड गर्दै हामीले यो च्याप्टर